त्यो त लागेको थिएन है, दुइटा टफ टिम थियो होइन, केही न केही चाहिँ होला भन्ने भयो त, तर लास्टमा चाहिँ इजी नै भयो। जे होस् कसरी यस्तो आउट प्ले नै गरेर जित्न सक्यो जस्तो लाग्यो? कस्तो भन्दाखेरि अब सुरुमा हाम्रो बलिङ थियो होइन, बलिङ स्ट्रङै थियो होइन, सक्दो कमभन्दा कममा चाहिँ हामीले लिएर गयौँ भने चाहिँ हामीलाई पनि इजी हुन्छ भन्ने उसले बलरहरूले हाम्रो जे होस् एकदमै राम्रो गरे, जतिखेर जहाँ टर्न गरे त्यही बलरले विकेट टिमको लागि लिइरहेको थियो। गुलसनको बलिङलाई चाहिँ कसरी हेर्नुहुन्छ आज? एकदमै सुरुमै उसकै बलिङले गर्दाखेरि एकदम दबाबमा राख्न सकियो कसरी? एकदमै राम्रो होइन, मैले अस्ति पनि भनेको थिएँ एकदम यङ छ होइन, नेपाल टिममा पनि पर्ने योग्य भएको छ भने जब उसले केही गरेकै थिएन त्यतिखेर भनेको थिएँ, अहिले झन् प्रुफ उसले आफ्नो प्रुफ पनि गरे होइन, सबैले देखे एकदमै राम्रो, जुन प्रकारले उसलाई सेनारियो दियो होइन त्यही प्रकारले उसले बलिङ गर्यो। उसलाई फाइनल थियो होइन, अब जम्मा 17 वर्षको मात्र केटा छ, कसरी चाहिँ उसलाई यो प्रेसरबाट चाहिँ हटाउनु भयो? होइन, उसले राम्रो राम्रो गेम पनि खेलिरहेकै थियो होइन, इन्डियामा खेलेकै थियो अरे होइन, हामीले केही भनेको थिएन होइन, म्यासेज केही नसोच्ने होइन, नर्मल आफ्नो जुन बलिङ हो जुन रिदम हो त्यसमा गर्ने भन्यो, उसले त्यही अनुसारले गर्यो होइन, र पेअफ पनि पाइयो टिमले। जे होस् एकदमै है, जहिले पनि सोच्दाखेरि होइन विनिङ अर्कै फिलिङ आउँछ होइन, त्यही फिलिङ भइरहेछ, एकदमै खुसी होइन, अब विभागको नाम पनि अगाडि बढाउन पाइयो होइन, सबैजना खेलाडीहरू पनि एकजुट भएर खेले होइन, टिम स्पिरिट भएर हामीले लिएर गएको छौँ होइन, आउँदो टुर्नामेन्टहरूमा पनि हामीहरूलाई अलिक सजिलो हुन्छ जस्तो लाग्यो, जुन स्पिरिट अहिले देखिएको छ होइन, त्यही हामी निरन्तरण अगाडि पनि लिएर जान्छौँ होइन। बदला भन्ने हुँदैन होइन, तिनवटा विभागीय छ होइन, जसले जसलाई पनि जित्छ भन्ने छ होइन, अब त्यो बेलामा हामीले राम्रो गऱ्यौँ हामीले जित्यौँ, अस्तिको बेला उनीहरूले राम्रो गरेको थियो उनीहरूले जिते। एकदमै राम्रो भन्नु पर्यो होइन, जति गेम हुन्छ नेपालमा होइन, राम्रो राम्रो स्तरको नेसनल गेमहरू हुन्छ होइन, त्यति नै राम्रो हो खेलाडीहरूको लागि, त्योभन्दा राम्रो के हुन्छ? अझै अलिक राम्रो तरिकाले व्यवस्थित हुँदै गयो भने चाहिँ अझै राम्रो हुन्छ होइन, केही न केही अपुग होला होइन केही न केहीमा, तर ओभरअल हेर्दाखेरि चाहिँ होइन एकदमै राम्रो है, यस्तै टुर्नामेन्ट भइरह्यो भने नेपालमा जहाँसम्म मलाई लाग्छ नेपालले ब्याटिङ जुन हाम्रो अलिकति कमजोर देखिन्छ नेपाल टिमको होइन, त्यो पनि अलिकति सुध्रिँदै जान्छ जस्तो लाग्छ, किनभने जति म्याचहरू खेल्यो होइन त्यति एक्सपिरियन्स बढ्दै जाने हो, त्यति नै क्वालिटी बढ्दै जाने हो, हरेक चिजमा चाहिँ कसरी चाहिँ लङ इनिङ लिएर जानुपर्ने हो होइन, त्यो अनुसारले चाहिँ एकदमै राम्रो देखेको छु मैले चाहिँ। ब्याटिङ युनिटमा हेर्ने हो भने चाहिँ अलिकति हाम्रो होइन नामअनुसार गरेअनुसारले चाहिँ अलिकति चाहिँ त्यति छ, त्यति चाहिँ देखिएन राम्रो है ब्याटिङमा एक्चुअल भन्ने हो भने, जुन प्रतिभा छ हामीमा होइन त्योभन्दा चाहिँ अलिकति कम देख्यो, तर कम देख्यो भन्ने बित्तिकै नराम्रो चाहिँ होइन होइन, जे होस् कमब्याक चाहिँ गर्दै थिएँ केटाहरूले होइन, आज फाइनलमा होइन 2 विकेट्समा 106 भनेर जे होस् जुन अनुरूपले सोचेको थियौँ त्यही अनुरूपले बढिरहेको छ, जे होस् हाम्रो के अरे ब्याट्सम्यानहरूले पनि त्यही अनुसारले अहिले लिएर जाँदैछ, जे होस् राम्रो छ अहिले चाहिँ, अझै स्ट्रङ भएर आउँछौँ। थ्याङ्क यू।